हेलो साथीहरु नमस्कार गुड मर्निङ। म चाहिँ अब घरबाट निस्केर साइट गइरहेको छु जहाँ चाहिँ मैले मोडलर किचनको काम गरिरहेको छु। जो ठाउँमा पुगेँ अनि बाइक पार्किङ गरेर चाहिँ रोडबाट केही सिसी फुटपाथ चढेर चाहिँ म जहाँ मैले काम गरेको बिल्डिङ मा पुग्न आँटेको छु। जो यो बिल्डिङमा यो मोडलर किचनको काम मैले गरिरहेको छु। जो बिल्डिङमा पुगिसकेको छु साथीहरु। अब म रुममा पुगेँ, मेरो अफिस रुम, अनि म यहाँबाट ड्रेस चेन्ज गरेर चाहिँ म माथि मेरो जहाँ किचनमा काम भइरहेको छ त्यहाँ किचनमा म अब काम गर्न लागिरहेको छु। साथीहरु हेर्दै हुनुहुन्छ तपाईहरुले यो किचनको काम चाहिँ एकदमै मलाई गाह्रो भइरहेको छ। जो यो ओल्ड मोडल किचन जहाँ चाहिँ पहिले चौकोट फ्रेम राखेर चाहिँ यहाँ पल्लाहरू राखिन्थ्यो, तर अहिले यस्तो मोडलरमा चाहिँ हुँदैन। तर पनि मैले यसलाई बनाउनु पर्ने भइरहेको छ। जब यो फ्रेम चौकोट मैले निकालेँ भने त टाइल्स र यो स्ल्याब क्र्याक हुने भएको कारणले गर्दा यसलाई नै मैले कटिङ गरेर अनि कति कुरो नमिलेको ठाउँमा चाहिँ मैले यसलाई टाइल्सको लेभल राखेर चाहिँ मैले सनमाइका पेस्टिङ गरेर चाहिँ मैले फिनिसिङ गर्नुपर्ने भइरहेको छ। अनि यो टाइल्स भन्दा चाहिँ बेसी बाहिर आउट जग्गा-जग्गामा निस्केको कारणले गर्दा यसलाई मैले एकदमै कटिङ गरेर मैले यसलाई साइज गरेर चाहिँ मैले यसलाई मिलाएर चाहिँ काम गर्नुपर्ने भइरहेको छ। साथीहरु हेर्दै गर्नुहोस्, हजुरहरूलाई कस्तो लाग्छ? तपाईहरुले पनि केही आइडिया छ भने तपाईहरुले मलाई पनि कमेन्टमा भन्न सक्नुहुन्छ। साथीहरु फेरि पनि यो कम्प्लिट भिडियो म लिएर आउने छु। तपाईहरु हेर्दै जानुहोस्, डे बाइ डेको म अपडेट लिएर आउने छु। यसरी काम गरिसकेको बादमा म घर अब फर्किँदै छु साइट छुट्टी गरेर। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो हेरेर लाइक कमेन्ट गर्नुहोला, फलो गरिदिनु होला। आउँदो दिनमा यस्तै अपडेट भिडियोहरू लिएर फेरि पनि यो मोडलर किचनको लिएर आउने छु। हजुरहरूले हेर्दै गर्नुहोला।